गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। श्रीमद् वसिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरं सकल ज्ञानयुतं महान्तम् निम्वार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। वाञ्छाकल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तड़ित ज्योति वृंदित पीतांबरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरण अरविंदमा यो पांचौ भौतिक देहलाई समर्पण गर्दै प्रातः स्मरणीय परम वंदनीय परम पूज्यपाद सद्गुरुदेव भगवान का युगल चरणमा शतत दण्डवत नमन गर्दै हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे टेलिभिजनको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम जगद्गुरु सन्देश हेर्नका लागि उपस्थित हुनुहुने तमाम भक्त सज्जन महानुभावहरूमा हार्दिक हार्दिक स्वागत यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यो हजुरको आफ्नो कार्यक्रम खोला नाला वन पाखा पर्वत डाँडा पाखा विभिन्न क्षेत्रभित्र रहेका देवस्थलहरूको महिमालाई उजागर गर्ने कार्यक्रम, समग्र राष्ट्र चिनाउने कार्यक्रम जगद्गुरु सन्देश यहाँले हेरिरहनु भएको छ। हजुरहरूकै साथ सहयोग माया ममता स्नेह सद्भावले गर्दा हामी आज यो स्थानमा आइपुगेका छौँ। त्यसैले सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी सञ्चार केन्द्र परिवारको तर्फबाट हार्दिक हार्दिक आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। आदरणीय सज्जन, केही अस्वस्थताका कारणले गर्दा पूज्यपाद जगद्गुरु महाराज श्री अहिले छतराधाममा आराम गरेर रहिबक्सेको छ। इटहरी स्थित राधा गोलोक बिहारी मन्दिरको प्रथम तलाको छठ ढलान कार्य सम्पन्न गरिसके पश्चात महाराज श्री छतराधाममा होइसिन्छ। महाकाली शारदा पीठ भङ्गिनी धाममा नेपाल माताको मूर्ति निर्माण कार्य कमलको फूल बनाउने काम प्रारम्भ भइसकेको छ। कमलका पत्ताहरू ताममा पित्तललाई गालेर पगालेर पत्ता बनाउने काम भइरहेको छ। केही दिनमा हामी हजुरहरूलाई त्यो दृश्य पनि देखाउनेछौँ। हाम्रा हरेक आश्रमहरूमा दिनको ठीक 2 बजेबाट ब्रह्म महापुराणको कथा प्रवचन भइरहेको छ। यहाँहरू सबै जानकार हुनुहुन्छ, सर्वविदित हुनुहुन्छ। विभिन्न क्षेत्रमा भएका चतुर्मास कथा प्रसङ्गहरू पनि हामी यसै समयमा यही टेलिभिजनबाट अनुकूल समयमा प्रसारण गर्ने नै छौँ। अहिले हजुरहरू जगद्गुरु महाराज श्रीको पश्चिमाञ्चल भ्रमणका क्रममा विभिन्न देवस्थलहरूको दर्शन, विभिन्न क्षेत्रहरूको अवलोकन भ्रमण गरिबक्सनु भएको थियो पूज्य महाराज श्रीले। त्यही दृश्यहरू यहाँले प्रातःकालको समयमा यसै समयमा हेरिरहनु भएको छ। आदरणीय सज्जन महानुभाव, आज एकादशीको दिन यहाँहरूका बीचमा म उपस्थित भएको छु। हरेक एकादशीहरूमा हामीले एकादशीको प्रवचन, एकादशीको महात्म्य महिमा यहाँहरूलाई राख्दै आइरहेका छौँ।
श्रद्धेय सज्जन महानुभाव, यो जीवन अत्यन्त दुर्लभ हो। यो अत्यन्त दुर्लभ जीवन भन्दा पनि धेरै दुर्लभ हो आयु। त्यो आयु भन्दा पनि दुर्लभ सद्विवेक सद्बुद्धि। आज भगवानका कृपाबाट दुर्लभ देह प्राप्त भयो, आयु प्राप्त भयो, अनि त्यस आयु प्राप्त भएको दुर्लभ जीवनमा सद्बुद्धि प्राप्त भयो। आज सत्संग गर्न हजुरलाई मन लागिरहेको छ, आज केही दिन मन लागिरहेको छ, आज भगवानको भजन गर्न मन लागिरहेको छ। यो पूर्व जन्मको सत्कर्म हो। आदरणीय सज्जन, दुर्लभ भन्दा दुर्लभ मानव जीवन, त्यो भन्दा दुर्लभ आयु अनि त्यो भन्दा दुर्लभ सत्संगलाई प्राप्त गर्ने हजुर भाग्यमानी हुनुहुन्छ। त्यसैले यो दुर्लभ जीवनको महत्त्वलाई बुझौं। जुन जगदीश्वर भगवानले योन्तः प्रविश्य मम वाच इमाम प्रसुप्ताम, जुन भगवानले सुसुप्त अवस्थामा रहेको बाणीलाई प्रस्फुटित गराउनु भयो, जुन भगवान यो सारा जगत विश्व ब्रह्माण्डका अखिल आधार हुनुहुन्छ, उन भगवान जगदीश्वरको चिन्तन गरौँ, आराधना गरौँ। हरेक 15 दिनमा एक दिन एकादशी आउने गर्दछ। अन्न आदि वस्तुहरूलाई त्याग गरेर, फलाहार ग्रहण गरेर, भगवान सर्वेश्वर बालगोपाल प्रभुको सेवा आराधना गर्दै, रात्रि जागरण गरेर बसिने पर्वलाई, गरिने उपासनालाई एकादशी भनिन्छ। हामीले भनिरहेका छौँ, गुरुजनहरूले बताइरहनु भएको छ, जो कोहीले एकादशीको व्रत धारण गर्दछ अन्य कुनै दिन तिथि बार ग्रह आदिको व्रत गरिरहन पर्दैन, जसले 15 दिनमा एक दिन एकादशीको व्रतलाई धारण गरेको हुन्छ। सारा अप्राप्य वस्तुहरू एकादशीको महिमाबाट, एकादशीको महात्म्यबाट, एकादशीको कृपा र शक्तिबाट प्राप्त हुन्छन्। आदरणीय सज्जन महानुभाव, उन भगवान जगदीश्वरलाई यस शरीरका माध्यमद्वारा, यस देहका माध्यमद्वारा उन परमात्माको चिन्तन गर्दै गर्दै जन्म मृत्युको चक्रबाट सदा सदाका लागि छुटकारा प्राप्त गर्नु हाम्रो परम लक्ष्य हुन पर्दछ। केवल खाना बस्न सुत्न हिँड्न डुल्नका लागि यो शरीर प्राप्त भएको होइन। खाना बस्न सुत्न हिँड्न डुल्नका लागि त पशु पंक्षीहरू पनि छन्, कीट पतंगहरू पनि छन्। त्यसैले यो शरीर उन भगवानको भजन गर्नका लागि प्राप्त भयो, उन भगवानको चिन्तन आराधना गर्नका लागि प्राप्त भएको, हरिको स्मरण गर्नका लागि प्राप्त भएको हो। भगवानको चिन्तन गर्दै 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 भगवानका धाममा पुगेर भगवानको दिव्य दर्शन गर्दै गर्दै जीवन व्यतीत गर्नका लागि प्राप्त भएको। आउनुहोस् हृदय महानुभाव, आज एकादशीको विशेष दिनमा हामी उपस्थित भएका छौँ। एकादशीको पावन महिमा, आजको महिमा के हो, आजको एकादशीको नाम के हो, पूजा कसरी गर्न पर्छ, विशेषता के हो, एकादशी व्रत गर्नाले हुन्छ के, हामी त्यो कुरामा केही समय चर्चा गर्न गइरहेका छौँ। भगवान जगदीश्वर सर्वान्तर्यामी प्रभु परमात्मा, उनै भगवान सर्वान्तर्यामीलाई युधिष्ठिरले सोध्न लागे, प्रभु के नाम गरेकी एकादशी हुनेछिन्, अब म त्यो जान्न चाहन्छु, मलाई बताइदिनुहोस् भगवान, विस्तारका साथमा मलाई बताइदिनुहोस्। भगवान भन्नुहुन्छ, राजन म तिमीलाई विस्तारमा बताउँछु। भाद्र महिना कृष्ण पक्षमा अजा नाम गरेकी एकादशी हुनेछिन्, जुन एकादशीको व्रत गर्नाले सारा पापहरू नाश हुन्छ, सारा पापहरू समाप्त हुनेछन्। जुन दिन भगवान ऋषिकेशको पूजा आराधना जसले गर्दछ, त्यो भन्दा सुन्दर आराधना अर्को केही हुने छैन। हे राजन, यहाँ पनि र वहाँ पनि कल्याण गर्नेवाला यो एकादशी भन्दा अर्को कुनै श्रेष्ठ वस्तु छैन। हामीलाई विद्या अध्ययन गराउँदा आदरणीय डिलियाम गुरुजी हुनुहुन्थ्यो, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। गुरुजीले भन्ने गर्नुहुन्थ्यो, बाबु जीवनमा यहाँ पनि हुने र वहाँ पनि हुने गर, केवल यहाँ हुने मात्र नगर अनि वहाँ हुने मात्र नगर। हामीले भन्यौं, गुरुदेव के हो? वहाँ पनि यहाँ जस्तै भोक लाग्ने छ भाइ, शिव शिव वहाँ तिम्रो के छ खाने कमाई। वहाँ पनि यहाँ जस्तै भोक लाग्ने छ भाइ, शिव शिव वहाँ तिम्रो
के छ खाने कमाई। बाबु यो जगतलाई छोडेर गइसके पछाडि केवल धर्म साथमा जान्छ। तिमीलाई त्यहाँ यहाँ जे जे कर्म गर्यौ त्यहाँ त्यही वस्तु प्राप्त गर्दछौ। त्यसैले सत्कर्म गर, सद्धर्म गर, सज्जनको संगति गर, सद आचरण गर। तिमीले यहाँ जे जे गर्यौ त्यही वस्तु प्राप्त गर्छौ। केवल दिएको दिए मात्र नगर। केवल वहाँ छ यहाँ छैन त्यो पनि गाह्रो होला। केवल संग्रह मात्र नगर, यहाँ छ वहाँ छैन त्यो पनि गाह्रो होला। तिमी आफूसँग भएको धनवस्तु वैभवबाट केही पर सार, ताकि यहाँ पनि छ वहाँ पनि छ। किनभने यो जीवनबाट जाँदाखेरि पाप र पुण्य वस्तु एक्लै लिएर जान पर्दछ, आफैले लिएर जान पर्दछ। अर्को कसैले पनि तिम्रा दुःखलाई हल्का गर्नेवाला हुँदैनन्। भगवान बताउनुहुन्छ, महाराज म यो एकादशीका बारेमा बताइरहेको छु राजन, तिमी यसलाई ध्यानले सुन। पहिले पृथ्वी सारा समग्र यस क्षेत्रमा चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। पृथ्वीका मालिक थिए जसको नाम हरिश्चन्द्र थियो। कुनै जन्मका पापका कारणले गर्दा राज्यबाट उनी अलग भए। धर्म पत्नीलाई, छोरालाई सबैलाई छोडे, परन्तु सत्य छोडेनन्। राजा चाण्डालका दास भएर रहन लागे। मरेका मुर्दाहरूका वस्त्र कपडाहरू उनी बटुल्ने काम गर्दथे। कुनै दिन अगाडिका राजा, कुनै दिन अगाडिका ऊ राजा, आज कुनै दिन पछाडि सामान्य भन्दा सामान्य अनि दुःखदायी र कष्टदायी जीवन व्यतीत गर्न बाध्य बनिरहेका थिए। यो संसार भनेको परिवर्तनशील हो। हामी कथा सुन्छौं, पुराण सुन्छौं, प्रवचन सुन्छौं, तर कहिले बदलिन सकेनौं। आदरणीय सज्जन, आज हजुरले जस्तो जस्तो कर्म गर्नुभयो त्यही वस्तु र त्यही फललाई हजुरले भोग्नुहुन्छ। हजुर खेतमा धान रोप्नुहुन्छ, रोप्नु भएको छ, अहिले छोड्नु भयो भने पनि अहिले धान बोरामा फल्ला, अहिले चामल बोरामा फलेर आउला। तर हजुरले पक्कै पनि कुनै न कुनै दिन खेतमा धान रोप्नु भएकै थियो। त्यो धान रोप्दै गर्दाका समयमा पानीमाथि सारा किरा फट्याङ्ग्राहरू मरेका हुन्छन्, देख्नु भएको होला। मल सँगसँगै तैरिरहेका हुन्छन्। तिनै मरेका किरा फट्याङ्ग्राहरूलाई रुपी आदि चराचुरुङ्गी भगेर आदिले आएर खान्छन्। तर दिन यस्तो आउँछ, आज जुन रुपीलाई ती किराहरूले खाइरहेको थियो त्यही किराहरूले त्यो रुपीलाई एक दिन खान्छ, जब उसले संसारबाट शरीरलाई त्याग गरेको हुन्छ। यो संसार घुमिरहन्छ। यो परिवर्तनशील जगत हो। यहाँ हजुरले जस्तो जस्तो कर्म गर्नुभयो त्यही वस्तुलाई प्राप्त गर्नुहुन्छ, त्यही फललाई प्राप्त गर्नुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, हे बाबु, देवता र दानव भनेको को हो? एक दिन बहस चल्दै गयो, को देवता को दानव। भगवानले बीचमा पर्दा लगाइदिनु भयो। सारा दुवैतिर लाइन बनाएर सबैलाई राख्नुभयो र भन्नुभएर, अब यहाँदेखि यहाँसम्म हातमा काठ बाँधियो। काठ बाँधेको हात राखिदिनु भयो। अगाडि भोजन छ, दुवै हातमा काठ बाँधिएको छ। प्रभुले भन्नुभयो, अब भोजन ग्रहण गर, खाऊ। बीचमा पर्दा लाग्यो। धेरै समयपछि प्रभु गोविन्दले पर्दा खोली बक्सनु भयो। एकातिर सबैको थाल रित्तो छ, अर्कातिर कसैले खाएको छैन। गोविन्द प्रभुले सोधी बक्सनु भयो, बाबु तिमीले किन खाएनौ? मेरो हातमा काठ छ, हात मुखमा परेन। अनि काठ त अर्को व्यक्तिको हातमा पनि छ, तिमीले खायौ कसरी? उसले भन्यो, प्रभु मैले खान त सकिन, तर मैले खुवाउन सकेँ। मैले खुवाउन सकेको हुनाले गर्दा मैले उसलाई खुवाएँ, उसले मलाई खुवाइदियो। सबैको थाली रित्तो भयो, पेट पनि भरियो। तर जसले अर्कालाई खुवाउन जानेको छैन, हात बङ्ग्याउन खोज्छ, यहाँ काठ बाँधेको छ, मुखतिर हात आएन, खुवाउन उसले जीवनमा जानेकै थिएन। अगाडि भोजनको थाली आएर पनि भोकै भयो। भगवानले आज्ञा भयो, यिनै दैत्य हुन्, यिनै देवता हुन्, जो केवल आफू मात्र रमाउन खोज्दछ, आफू मात्र खान चाहन्छ। केवल म खाऊँ, मै लाऊँ, सुख सयलवा मोज मगरौँ, यस्तो भावना जसको छ त्यो नै दैत्य हो। जसले अरूलाई दिएर केही वस्तु ग्रहण गर्दछ, जसले केही दिउँ भन्ने भावना राख्दछ, उनै देवता हो।
जसले हरेक दिन भगवानको स्मरण गरिरहन्छ, हरिको चिन्तन आराधना गरिरहन्छ। न चलति भगवत पदारविन्दाल लवनिमिषार्धम अपि य सह वैष्णवाग्रय। ओ वैष्णव हो, भगवानको सद्भक्त हो। आज हरिश्चन्द्र महाराजलाई परम दुःख परेको छ। मुर्दाका वस्त्र कपडाहरू करका रूपमा बटुल्ने काम गर्दछन्। नौकर भएर रहे परन्तु सत्यबाट विचलित भएनन्। ढाँटेर हामी कहिले पनि विजय प्राप्त गर्न सक्दैनौँ। दुनिया संसारलाई ढाँटौँला तर आफूले आफूलाई उसले भनिरहेको हुन्छ, झकझक्याइरहेको हुन्छ, अरे त ढाँट्दैछस् ऊ बताइरहेको हुन्छ। आफूले आफूलाई ढाँट्न कहिले सक्दैनौँ। भगवान जगदीश्वर युधिष्ठिरलाई आज्ञा आउँछ, हे महाराज, अत्यन्त दुखित भएर उनी राजा रहँदै गए। पापीहरूले राजालाई दुःख दिइरहेका छन्। राजा केही नभएर मुर्दा शरीरका कपडाहरू उठाएर कर तिर्ने काम गरिरहेका थिए, सेवा गर्ने काम गरिरहेका थिए। परन्तु उनै राजा सत्यलाई छोड्न सकेनन्। सत्यलाई आत्मसात गरिरहे। चाण्डालको सेवा गर्नु थियो, करका रूपमा त्यो कपडा लिनु थियो, त्यो लिने सेवा गरिरहेका थिए। ओ राजा हुनु भन्ने बुझेर कुनै ऋषि महर्षिको त्यहाँ आगमन भयो। परोपकार गर्नका लागि नै ब्राह्मणहरूलाई भगवान जगदीश्वरले, सन्त महापुरुषहरूलाई भगवान जगदीश्वरले रचना गर्नुभएको हो। भगवान जगदीश्वर राजा युधिष्ठिरलाई बताउनुहुन्छ, हे महाराज, परोपकारका लागि, परोपकारणार्थाय निर्मिते ब्राह्मणा द्विजा। राजन, जो व्यक्ति अरूको लागि जिउँदछ, अरूको लागि बाँच्दछ, ऊ सर्वप्रिय हुन्छ, जसले अरूका लागि केही न केही गर्न खोजेको हुन्छ। राजा परीक्षितलाई सुखदेव स्वामीले त्यो अवस्थामा भागवत सुनाउनु भयो, जुन अवस्थामा राजाले सोधे, प्रभु, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यद् कार्यं म्रियमाणस्य सर्वथा। पुरुषस्येह यद् कार्यं म्रियमाणस्य सर्वदा। प्रभु, मृत्युका मुखमा परेका व्यक्तिले सदा सर्वदा के गर्नुहुन्छ, मलाई बताइदिनुहोस्, म त्यो जान्न चाहन्छु। तब सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, महाराज, तिमीले परम श्रेष्ठ प्रश्न गरे। पहिले राजाले भनेका थिए 7 दिनमा म मर्दैछु, मेरो उद्धार कसरी हुन्छ? अब राजाले सोधे, मृत्युका मुखमा परेका जीवको उद्धार कसरी हुन्छ? जो व्यक्ति परोपकारका लागि बाँचेको हुन्छ, अरूका लागि रहेको हुन्छ, सबैको भलो गर्दछ, उसका अगाडि त स्वयं भगवान सन्तका रूपमा आउनुहुन्छ र उसलाई कृपा गरेर लिएर जानुहुन्छ। आज हरिश्चन्द्रका अगाडि महात्माको आगमन भयो। आफ्नो वृत्तान्त सारा राजाले बताए। आश्चर्यचकित हुनुभयो। उनी ऋषि गौतम हुनुहुन्थ्यो राजाका अगाडि आइपुग्ने। उनै ऋषिले भन्न लाग्नु, महाराज, मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना एकादशी समायाता अजानाम्यति पुण्यदा। हे राजन, अजा नाम गरेकी एकादशी भनेपछि उनीको व्रत गर महाराज। त्यो व्रत गर्नाले तिम्रा आइरहेका सारा दुःखहरू हट्नेछन्। रात्रिको समयमा जागरण गर्नु, भगवानको सेवा गर्नु। हे नृपोत्तम महाराज, तिम्रा पुण्यका प्रभावले म यहाँ आएको छु। बाबु महाराज, तिमीले गरेका कर्मका प्रभावले गर्दा, पुण्यका प्रभावले गर्दा म आएको छु। त्यति भनेर ऋषि त्यहाँ अन्तर्धान भयो। आदरणीय सज्जन, हजुरले गरेको सत्कर्म नै हजुरले प्राप्त गर्नुहुन्छ। त्यसैले जीवनमा सत्कर्म गर्नु।
सज्जनको संगति गर्नु। बार बार पुराण धर्मशास्त्रहरूमा वर्णन गरिएको छ, गुरुजनहरूले बताइरहनु भएको छ, बाबु जीवनमा तिमीले दिन रात 24 घण्टाको समय भगवानले दिनुभयो, तिमी उन भगवानलाई 10-15 मिनेटको समय देऊ न। तर विडम्बना, हामीलाई त फुर्सद नै हुँदैन, फुर्सदै हुँदैन। जिंदगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ वक्त ऐसे निकालो प्रेम कर लो राम से। जबसम्म जिन्दगी हुन्छ फुर्सद हुँदैन, बितो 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 भनिरहन्छौं, तर विडम्बना बितेको के हो थाहा छैन। 1 2 3 4 5 10 15 20 गर्दै गर्दै उमेर बितो, समय बितो, केश फुले, वृद्ध भइयो, अब जाने बेला भयो, तर पनि यो संसारको मोह, यो बन्धनले तानिरहन्छ, तानिरहन्छ। आज महात्माले भन्नुभयो, राजन तिम्रा सत्कर्मका कारणले गर्दा म तिम्रो अगाडि आएको छु, त्यसैले तिमी एकादशीको व्रतलाई धारण गर। एकादशीको व्रतलाई धारण गर्यौ भने महाराज तिम्रा सारा दुःख संकष्टहरू नाश हुनेछ। राजाले उत्तम व्रतलाई धारण गरे, राजाका सारा पापहरू नाश भएर गए, दुःखहरू नाश भएर गए। यस दिव्य महिमालाई श्रवण गरेर व्रतका प्रभावले राजा हरिश्चन्द्र जो हुनुहुन्छ दुःखबाट पार भएर जानुभयो। राजन पत्नीका साथमा भेट भयो, छोराका साथमा भेट भयो, देवताका सभाबाट पुष्प वृष्टि हुन लाग्यो, शंख घण्टा आदि बज्न लागे। आफ्ना परिवारका साथमा उनी हरिश्चन्द्र स्वर्गमा पुग्न लाग्नुभयो। राजन यस्ता प्रकारले यो दिव्य व्रतलाई जसले धारण गर्दछन् सारा पापहरूबाट छुटकारा प्राप्त गरेर मृत्यु पश्चात भगवानको दिव्य धामलाई उसले प्राप्त गर्दछ। आज यो अजानाम गरेको एकादशी सारा परिवारबाट रहित भएर चाण्डालका सेवामा मुर्दाको कपडा उठाएर कर का रूपमा मुर्दाको कपडा लिएर राजाको सेवा गर्नमा नियुक्त हुनुभएका हरिश्चन्द्र सत्यलाई जसले छोड्नु भएन, अन्ततगत ऋषि गौतमले आएर बताउनु भयो कि महाराज एकादशी गर। उनैले एकादशीको व्रत धारण गर्नुभयो। पुनः परिवारका साथमा दिव्य लोकमा हरिश्चन्द्रले वास प्राप्त गर्नुभयो। आदरणीय सज्जन महानुभाव, 15 दिनमा एक दिन नखाँदा केही हुन्न, भगवानको सेवा गरौँ। अरे जन्मदेखि अहिलेसम्म त खाइरहेकै छौं, बिहान दिउँसो बेलुका रात साँझ। एक दिन अल्पाहार गरौँ, शरीरलाई स्वस्थ राखौं, एकादशीको व्रत धारण गरौँ र हरेक नेपालीले घर घरमा सर्वेश्वर शालग्रामको आराधना गरौँ। सबै नेपालीका घरमा तुलसाको मोठ हुन पर्छ अनि भित्र शालग्रामको सेवा हुन पर्छ। शालग्रामको सेवा अवश्य गर्नुहोला। शालग्राम सर्वसुलभ हुनुहुन्छ। हजुर कहिले काहीँ पूर्व पश्चिम गर्दा गण्डकीबाट लिएर आउन सक्नुहुन्छ। अरे हजुर जान सक्नुहुन्न भने सेवा गर्छु भन्नुहोस्। हामी चतराधामबाट, हामी शङ्खमूल आश्रमबाट, हामी गोपाल धामबाट हजुरलाई शालग्राम उपलब्ध गराउनेछौँ। हरेक नेपालीका घरमा तुलसीको मोठ र शालग्राम, हरेकका घर घरमा शालग्रामको सेवा अनि हरेकले बिहान चरणामृत पान गरौँ, किनभने हजुर देवता भन्दा महान हो अनि देवता जन्मन चाहने देशमा बसिरहनु भएको छ। यति कुरालाई बुझौँ। स्वर्गका देवता जन्मन चाहन्छन्। अरे नेपाली, हामी त स्वर्ग जान खोजिरहेका छौँ। त्यो स्वर्ग हाम्रो नेपाल भन्दा दिव्य छैन। यदि यो नेपाल धरती भन्दा दिव्य स्वर्ग हुँदो हो त स्वर्गका देवता यहाँ जन्मन चाहँदैनन्थे अनि यहाँ हेरेर भन्दैनन्थे, अरे अहो अमीसाम किमकारी शोभनम। आज देवता भनिरहेका छन् जन्म नपाऊ। त्यसैले सज्जन महानुभाव, हाम्रो जगद्गुरु नेपाल सञ्चार केन्द्रको आग्रह, जगद्गुरु महाराज श्रीले हजुरहरूलाई बार बार बताइ बक्सनु भएको शालग्राम र तुलसीको महिमा र महात्म्यलाई बोध गर्दै सबैले घर घरमा सर्वेश्वर शालग्रामको सेवा गर्नुहोस्, आराधना गर्नुहोस् र हरेक 15 दिनमा आउने एकादशी व्रतलाई धारण गर्नुहोस्। यिनै कुराहरू राख्दै आजको एकादशी महात्म्य
यही सम्पन्न हुन्छ। आदरणीय सज्जन महानुभाव, हामी पुनः राम्रा राम्रा गतिविधि कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेर्दै गर्नुहोला, हामीलाई माया ममता गर्दै गर्नुहोला। हामीले 365 जना महानुभावहरू पुर्याउने लक्ष्य लिएर अगाडि बढेका छौँ। करिब 200 को हाराहारीमा भक्तले हामीलाई सहयोग गरिसक्नु भएको छ। पुनः एकपटक हजुरहरू सबै महानुभावहरू जसले हामीलाई अहिलेसम्म सहयोग गर्नुभएको छैन, जगद्गुरु नेपाल सञ्चार केन्द्रसँग जोडिनु भएको छैन, सबैलाई यस सञ्चार केन्द्रसँग जोडिदिनु हुनका लागि आग्रह गर्दै सम्पूर्ण जगद्गुरु नेपाल सञ्चार केन्द्रको यो टिम सहित म कार्यक्रम प्रस्तुता बिहारी शरण पनि बिदा हुन्छु। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैले हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन HD। राधे श्याम। नेपाली
हरेक दिन बिहान 6 बजे जगतगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगतगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नुहोला।